हेलो स्टुडेन्ट्स, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एनओएसमा नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी केमिस्ट्रीको सेकेन्ड पार्ट फर्स्ट च्याप्टर बेसिक कन्सेप्ट्स अफ केमिस्ट्रीको हामी फर्स्ट पार्ट गरिसकेका थियौँ। आज हामी अब फर्स्ट पार्ट यहाँसम्म हाम्रो भएको थियो। आज हामी यसको सेकेन्ड पार्ट लिएर आछौँ र सेकेन्ड पार्ट भनेको सेकेन्ड भिडियो हुने भयो। अनि यसमा चाहिँ आज हामी पढ्छौँ नयाँ कन्सेप्ट मोल कन्सेप्ट भनेको के हो भने आज चाहिँ हामी यो पार्टमा डिस्कसन गर्छौँ। इन एसआई सिस्टममा चाहिँ हामी मोललाई, जुन हाम्रो एमओएल मोल हो, यसको सिम्बल चाहिँ एसवाइएमबिओएल, यसको सिम्बल चाहिँ हामी एमओएल मोल लेख्छौँ। एसआई सिस्टममा एसआई युनिट्समा एमाउन्ट अफ सब्स्टान्स जुन मोल हुन्छ, यसको सिम्बल चाहिँ हामी के लेख्छौँ त, एमओएल मोल लेख्छौँ। अब मोल भनेको के हो त? अब यसको डेफिनेसन हेर्ने हो भने मोल भन्ने चाहिँ के हुन्छ भने यसको डेफिनेसन लेखौँ। मोलको डेफिनेसन के हो त? अ मोल इज द amount of a substance that contains as many entities त्यो चाहिँ के हुन सक्छ त? एटम्स नि हुन सक्छ, मोलिक्युल्स, आयन्स और अदर पार्टिकल्स। वन मोलमा चाहिँ जे नि हुन सक्छ है, एटम्स, मोलिक्युल्स, आयन्स, अदर पार्टिकल्स, ग्रेन्स, जे नि हुन सक्छ। कन्डिसन्स के हो? एज देयर आर atoms in exactly 12 gram of carbon 12 आइसोटोप। अब यसलाई बुझौँ। कार्बन 12 आइसोटोपलाई चाहिँ हामी रिफरेन्समा ल्यायो। अब one mole is the amount of substance that contains as many entities, atoms नि हुन सक्छ, molecules, ions or other particles, as there are atoms in exactly 12 gram of C12 isotope. 12 gram of C12 isotope लिने, 12 gram of C12 isotope लिने, अनि यो 12 ग्राम C12 आइसोटोपमा जतिवटा एटम्स प्रेजेन्ट छ नि, जतिवटा एटम्स प्रेजेन्ट छ त्यही चाहिँ हाम्रो के हो त? वन मोल हो। C12 आइसोटोपलाई चाहिँ हामी रिफरेन्स लिएको छौँ। यहाँ C12 आइसोटोप रिफरेन्स ल्याएको छौँ। अनि 12 ग्राम अफ C12 आइसोटोपमा जतिवटा एटम्स प्रेजेन्ट हुन्छ त्यही चाहिँ हाम्रो के हो त? वन मोल हो। तर वन मोल अफ एटम्स मात्र हुँदैन कि वन मोल अफ जे नि कुरो हुनसक्छ। वन मोल अफ मोलिक्युल्स हुनसक्छ, वन मोल अफ एटम्स हुनसक्छ, वन मोल अफ इलेक्ट्रोन्स हुनसक्छ, वन मोल अफ ग्रेन्स हुनसक्छ। हामीले यति बुझ्नु पर्यो कि C12 आइसोटोपको 12 ग्राममा कतिवटा एटम्स हुन्छ त? जतिवटा एटम्स हुन्छ त्यही नै हाम्रो के हो त? वन। अब चाहिँ एउटा मेथड हुन्छ जसलाई हामी भन्छौँ मास स्पेक्ट्रोमिटर। यो मास स्पेक्ट्रोमिटर मेथड युज गरेर साइन्टिस्टहरूले चाहिँ एउटा एटम, one atom of C12 आइसोटोप, को चाहिँ मास फाइन्ड गर्यो है त। अनि यसको मास चाहिँ यो मास स्पेक्ट्रोमिटर टेक्निक युज गरेर साइन्टिस्टहरूले चाहिँ C12 आइसोटोपको एउटा एटमको चाहिँ के गर्यो त? मास फाउन्ड आउट गर्यो। र त्यो मास कति हुन्छ त? 1.992648 इन्टु 10⁻⁻23 ग्राम हुन्छ। यो चाहिँ कसरी फाइन्ड गर्यो त? मास स्पेक्ट्रोमेथड टेक्निक युज गरेर साइन्टिस्टहरूले चाहिँ one atom of C12 आइसोटोपको चाहिँ मास फाइन्ड गर्यो। र त्यो मास कति हुन्छ त? 1.992648 इन्टु 10⁻⁻23 ग्राम हुन्छ। र मैले अघि भनेको थिएँ यो हाम्रो डेफिनेसन अनुसार 12 ग्राम अफ C12 आइसोटोपमा जतिवटा एटम्स प्रेजेन्ट हुन्छ त्यही नै हाम्रो वन मोल हो। ठिक छ। त अब वन मोलको डाटा कसरी निकाल्ने, एभोगाड्रो नम्बर कसरी निकाल्ने त? हामीलाई थाहा छ नि, 12 ग्राम जुन छ, 12 ग्राम हाम्रो के हो त? 12 ग्राम
C12 आइसोटोप यदि हामी ल्याएको छौँ 12 ग्राम हाम्रो C12 आइसोटोप हो अनि यसमा चाहिँ अब 12 ग्राम C12 आइसोटोपमा त C12 आइसोटोपको थुप्रै एटम्सहरू हुन्छन्। अब यसलाई चाहिँ हामी एउटा C12 आइसोटोपको एटमको मासबाट के गर्छौँ त डिभाइड गर्छौँ। त 12 ग्राम यसलाई यसरी लेख्यो 12 ग्राम पर मोल अफ C12 आइसोटोप मैले लिए पर मोलको कुरो गर्दैछौँ किनकि 12 ग्राम C12 आइसोटोप भनेकै 1 मोल हुन्छ। 12 ग्राम पर मोल C12 आइसोटोप लिए अनि यसलाई चाहिँ एउटा एटमको माससँग त्यो कति हुन्छ 1.992648 इन्टु 10⁻⁻23 ग्राम हुन्छ एउटा एटमको पर C12 एटम भयो किनकि एउटा एटमको मास यति हुन्छ नि त पर C12 एटमको मास यति भयो। जब यो दुईटालाई हामी डिभाइड गर्छौँ त हाम्रो आन्सर आउँछ 6.022137 इन्टु 10⁻23 एटम्स र यो एटम्स कति मोलमा आएको त पर मोल आएको हो। त्यसैले यो नम्बर जुन हामीले आछ नि यो नम्बर 6.022137 इन्टु 10⁻23 एटम्स पर मोल यही चाहिँ हाम्रो के हो त एक मोलमा कति एटम्स हुन्छ यसकै चाहिँ यो रिप्रेजेन्टेसन भयो र यो नम्बर जुन छ यसलाई हामी एभोगाड्रो यहाँ हामी भन्न सक्छौँ देयरफोर 1 मोल यदि हामीले भन्छौँ भने 1 मोल भनेको कति एटम्स हुन्छ त 6.022137 इन्टु 10⁻23 एटम्स नि हुन सक्छ अथवा मोलिक्युल्स नि हुन सक्छ अथवा आयन्स नि हुन सक्छ जे नि हुन सक्छ है। र यो जुन नम्बर छ नि यो नम्बरको हामीले स्पेशल एउटा नाम दिएको छौँ यसलाई हामी एभोगाड्रो नम्बर अथवा एभोगाड्रो कन्स्ट्यान्ट भन्छौँ र यसलाई हामी Na ले के गर्छौँ त डिनोट गर्छौँ र एभोगाड्रो कन्स्ट्यान्ट जुन Na हुन्छ यसको भ्याल्यु कति हुन्छ त 6.022137 इन्टु 10⁻23 इन्टिटिज लेखिदिउँ नि यहाँ इन्टिटिज यो इन्टिटिजमा जे नि हुन सक्छ एटम्स नि हुन सक्छ मोलिक्युल्स नि हुन सक्छ आयन्स नि हुन सक्छ हो यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरो भयो। साइन्टिस्टहरूले चाहिँ यो एभोगाड्रो नम्बर यो 1 मोलहरू किन इन्ट्रोड्युस गरे त किन सपोज A + B को रियाक्सन भयो C + T भनौँ त A को कति पार्ट रियाक्सन गर्दैछ B को कति पार्ट रियाक्सन गर्दैछ यो हामी आँखाले त हेर्न सक्दैनौँ र कति यसको मोलिक्युल्स कति यसको एटम्स रियाक्सनमा कम्बाइन भइरहेछ त्यो नि आँखाले हामी ह्यान्डले त गर्न सक्दैनौँ। त्यसैले यस्ता कुराहरू रियाक्सन्सहरू कुन प्रोपोर्सन बाई वेटमा रियाक्सन गरिरहेछ त्यो कुरोहरू बुझ्नको लागि चाहिँ हामी मोलको कन्सेप्ट लिएर आएको होइनौँ कि साइन्टिस्टहरूले केमिस्टहरूले यो मोलको कन्सेप्ट लिएर आएको हो र मोलको कन्सेप्टले के थाहा हुन्छ भने एक मोल सपोज यसरी मानौँ यो एउटा रियाक्सन भयो यो 1 थियो यो 2 थियो यो 3 थियो यो 4 थियो भने 1 मोल अफ A चाहिँ 2 मोल अफ B सँग रियाक्सन गरिरहेछ यो रियाक्सनमा। अब 1 मोल अफ A ले रियाक्सन गरिरहेछ भने हामीले के बुझ्नु पर्यो यसमा चाहिँ Na नम्बर अफ के छ त एटम्स छ। 2 मोल अफ B ले रियाक्सन गर्दै किनकि अगाडि 2 छ नि त कोफिसिएन्ट स्टिचियोमेट्रिक कोफिसिएन्ट 2 छ भने यसको मतलब 2 मोल अफ B ले रियाक्सन गर्दैछ भने हामी कति बुझ्नु पर्यो 2 इन्टु Na नम्बर अफ एटम्स अथवा मोलिक्युल्स B को रियाक्सन गरिरहेछ भने 1 मोल अफ A रियाक्सन गरिरहेछ भने Na नम्बर अफ एटम्स A को र ट्वाइस अफ Na नम्बर अफ एटम्स B को रियाक्सन भएर 3 मोल अफ C र 4 मोल अफ के बनिरहेछ त D बनिरहेछ। त्यसैले कुनै पनि रियाक्सन्स कुन क्वान्टिटीमा प्रोसिड भइरहेछ त्यो रियाक्सन्सको कतिवटा एटम्स त्यसमा कम्बाइन भइरहेछ त्यो हामी आँखाले त काउन्ट गर्न सक्दैनौँ या आँखाले त हेर्ने कुरो होइन त्यो। त्यसैले हामी यो मोल कन्सेप्ट साइन्टिस्टहरूले केमिस्टहरूले इन्ट्रोड्युस गरायो। अब चाहिँ एउटा कुरा यसमा चाहिँ केही फर्मुलाहरू इम्पोर्टेन्ट फर्मुलाहरू हामी नोट डाउन गर्दै जाऊँ। यो फर्मुलाहरू क्वेसन्स गर्ने बेलामा चाहिँ युज हुन्छ। इम्पोर्टेन्ट फर्मुलाहरू अब इम्पोर्टेन्ट फर्मुलाहरू यसमा के हुन सक्छ अब जस्तै नम्बर अफ मोल्स कसरी झिक्ने त फर्मुला नम्बर 1 नम्बर अफ मोल्स कसरी झिक्ने
यदि तपाईलाई टोटल वेट दिया छ भने त्यो केसमा नम्बर अफ मोल्स कसरी झिक्न सकिन्छ नम्बर अफ मोल्स मैले सानो एनले डिनोट गरेँ माथि सपोज तपाईँलाई टोटल वेट दिया होला यति ग्राम अफ दिस रियाक्ट विथ दिस अब जति भने हुन्छ नि त्यो टोटल वेट माथि लेख्नु पर्यो र जुन कुरोको तपाईँ निकाल्दै हुनुहुन्छ यसको मोल कति होला त्यसको मोलर मासले के गर्नु पर्यो त डिभाइड गर्नु पर्यो माथि टोटल मास हुनु पर्यो टोटल मास अथवा वेट भनौँ कुरो उयो तल चाहिँ मोलिकुलर मास अथवा मोलिकुलर वेटले के गर्नु पर्यो त डिभाइड गर्दाखेरि चाहिँ हाम्रो नम्बर अफ मोल्स क्यालकुलेट हुन्छ मोलर मास नै हुनसक्छ मोलर मासको ठाउँमा हामी यदि एटम्सहरूको कुरो गर्दैछौँ भने यो एटम्सहरूको कुरो गर्दैछौँ भने त्यहाँ एटम्सको त मोलर मासलाई हामी के लेख्छौँ त ग्राम एटोमिक मास लेख्छौँ ग्राम एटोमिक मास ग्राम एटोमिक मास चाहिँ एटम्सहरूको मास भयो अब जस्तै मोलिक्युल्सहरूको नम्बर अफ मोल्स झिक्दैछौँ भने त्यो बेला चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ त ग्राम मोलिकुलर मास लेख्नुपर्ने हुन्छ ग्राम मोलिकुलर मास लेख्नुपर्ने हुन्छ यदि हामी आयन्सहरूको नम्बर अफ मोल्स क्यालकुलेट गरिरहेछौँ भने त्यो बेला चाहिँ आयोनिक मास लेख्नुपर्ने हुन्छ सो यो एउटा इम्पोर्टेन्ट फर्मुला थियो अब अर्को फर्मुला कसरी झिक्ने त नम्बर अफ मोल्स निकाल्ने अर्को फर्मुला नम्बर अफ मोल्स एन नै डिनोट गर्छौँ यदि तपाईँहरूलाई कुनै पनि सल्युसनको भोल्युम दिया छ भने भोल्युम होइन कुनै पनि सल्युसन्सको के दिया छ त भोल्युम केमा दिया छ त इन लिटर दिया छ भने भोल्युम्स इन लिटरलाई तपाईँ के गर्न सक्नुहुन्छ त 22.4ले डिभाइड गर्नुभयो भने जुन क्वान्टिटी आउँछ त्यो नम्बर अफ मोल्स रिप्रेजेन्ट गर्छ किनभने हामीलाई थाहा छ भने हामीलाई के थाहा छ भने यदि कुनै पनि ग्यासेस छ भने 1 मोल अफ ग्यासेस एट एसटिपी र एनटिपी एसटिपी भनेको स्ट्यान्डर्ड टेम्परेचर प्रेसर र एनटिपी भनेको नर्मल टेम्परेचर प्रेसरमा अथवा स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा 1 मोल अफ ग्यासको भोल्युम कति हुन्छ त 22.4 लिटर हुन्छ सो यो प्रोपर्टी हामी युज गरेर यदि कुनै ग्यासको भोल्युम तपाईलाई लिटरमा दिया छ भने त्यो ग्यासको कति मोल त्यहाँ प्रेजेन्ट छ यदि हामीलाई कसैले क्यालकुलेट गर्न भन्यो भने हामी के गर्न सक्छौँ त्यो भोल्युम अफ ग्यास इन लिटर डिभाइड गर्छौँ 22.4ले डिभाइड गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ त नम्बर अफ मोल्स क्यालकुलेट हुन्छ र माथि चाहिँ के छ त भोल्युम अफ ग्यास इन लिटर यो जुन भोल्युम छ नि यो भोल्युम यो चाहिँ भोल्युम अफ ग्यास इन लिटर हुने भयो यो फर्मुला भयो अर्को फर्मुला हामी कसरी हेर्न सक्छौँ भने नम्बर अफ मोल्सकै अर्को फर्मुला नम्बर अफ मोल्सको अर्को फर्मुला हामी के हेर्न सक्छौँ त यसको अर्को फर्मुला हुन्छ नम्बर अफ पार्टिकल्स त्यो जे नि हुनसक्छ एटम्स मोलिक्युल्स आयन्स ग्रेन्स जे नि हुनसक्छ नम्बर अफ पार्टिकल्स मैले एनले डिनोट गरेँ यसलाई चाहिँ हामीले के गर्नु पर्यो त एभोग्याड्रो नम्बरले यदि जब हामी यसलाई डिभाइड गर्छौँ एभोग्याड्रो नम्बरलाई मैले एनले डिनोट गराएको थिएँ नम्बर अफ पार्टिकल्स एनलाई जब हामी एभोग्याड्रो नम्बरले डिभाइड गर्छौँ एनले जब डिभाइड गर्छौँ त्यति बेला नै हाम्रो के आउँछ त नम्बर अफ मोल्स क्यालकुलेट हुन्छ टोटल नम्बर अफ पार्टिकल्स एनलाई जब हामी एभोग्याड्रो नम्बर अथवा एभोग्याड्रो कन्स्टेन्टले डिभाइड गर्छौँ अनि हामी नम्बर अफ मोल्स के क्यालकुलेट गर्न सक्छौँ अनि यो नम्बर अफ पार्टिकल्सको ठाउँमा हामी नम्बर अफ एटम्स नि भन्न सकिन्छ फेरि कन्फ्युज नहोस् है यो नम्बर अफ पार्टिकल्सको ठाउँमा नम्बर अफ एटम्स नि भन्न सकियो डिभाइड बाई एनए अथवा नम्बर अफ मोलिक्युल्स नि भन्न सकियो नम्बर अफ मोलिक्युल्स नि भन्न सक्यो डिभाइड बाई एनए यो फर्मुला युज गरेर चाहिँ हामी नम्बर अफ मोल्स क्यालकुलेट गर्न सक्छौँ अब चाहिँ हामी नेक्स्ट कन्सेप्ट हेर्छौँ यसमा नेक्स्ट कन्सेप्ट हाम्रो के रहेछ त सम लेखौँ यहाँ सम रिलेटेड डेफिनेसन्स सम रिलेटेड डेफिनेसन्सहरू अब यसमा चाहिँ हामी फर्स्टमा हेर्न सक्छौँ एटोमिक मास भनेको के हो एटोमिक मास र यसलाई नै हामी अर्को नाममा रिलेटिभ एटोमिक मास नि भन्छौँ रिलेटिभ एटोमिक मास नि भन्छौँ अब के हो त यो रिलेटिभ एटोमिक मास र एटोमिक मासको कन्सेप्ट के हो यो भने चाहिँ यसको डेफिनेसन म लेखिदिन्छु इट इज डिफाइन्ड as the number it is defined as the number which indicates how many times
the mass of one atom of an element is heavier in comparison to 1/12th part of the mass of one atom of C12 आइसोटोप. यो डेफिनेसन सार्नु होला है. अब यो भन्ने चाहिँ एटोमिक मास भन्ने चाहिँ के रहेछ भने इट इज डिफाइन्ड एज द नम्बर विच इन्डिकेट्स हाउ मेनी टाइम्स द मास अफ one atom of an element is heavier in comparison to 1/12th part of the mass of one atom of C12 आइसोटोप. C12 आइसोटोपको 1 एटमको मासको 1/12th पार्ट भन्दा कुनै पनि एलिमेन्टको एउटा एटमको मास कति गुना हेभियर छ, यही कुरो एटोमिक मासले रिप्रेजेन्ट गर्छ है त. एटोमिक मासले के रिप्रेजेन्ट गर्छ भने कुनै पनि एटमको कुनै पनि एलिमेन्टको एउटा एटमको मास C12 आइसोटोपको एउटा एटमको मासको 1/12th पार्ट भन्दा कति गुना हेभियर छ, यो कुरो चाहिँ हाम्रो एटोमिक मास अथवा रिलेटिभ एटोमिक मासले जनाउँछ है त. अब यसमा चाहिँ अर्को कन्सेप्ट के छ भने यसपछि अर्को कुरा के आउँछ भने एटोमिक मास युनिट AMU. सुन्नुभयो होला नाम, हामी भन्छौँ नि यसको यति AMU, एटोमिक मास युनिट AMU भनेको के हो त, यो नै इम्पोर्टेन्ट कन्सेप्ट छ. अब यसको डेफिनेसन हेर्नु भने यसको डेफिनेसन के भन्छ, द क्वान्टिटी 1/12th mass of an atom of C12 isotope is called AMU. 1 atom of C12 isotope को 1/12th पार्ट गर्ने हो भने इट मिन्स 1 एटम C12 आइसोटोपको एउटा एटम लिने हो, त्यसको मासको 1/12th पार्ट गर्दाखेरि जुन मास हामीलाई आउँछ नि त्यसलाई हामी के भन्छौँ त 1 AMU मास भन्छौँ. जस्तै देयरफोर हामी लेख्न सक्छौँ 1/12th पार्ट अफ द mass of one atom mass of one atom of C12 आइसोटोपलाई के लेख्न सक्छौँ त, C12 आइसोटोपलाई के लेख्न सक्छौँ त 1/12th part of the mass of one atom of C12. यसलाई लेख्न सकिन्छ 1/12 इन्टु एउटा एटम C12 आइसोटोपको एउटा एटमको मास कति हुन्छ, अघि मैले भनेको थिएँ मास स्पेक्ट्रोमिटरबाट फाइन्ड आउट गरेको कति हुन्छ त 1.9924 इन्टु 10⁻⁻23 ग्राम हुन्छ. यसलाई जब सल्भ गर्नुहुन्छ त तपाईँको भ्याल्यु आउँछ 1.67 इन्टु 10⁻⁻24 ग्राम र यही भनेको हाम्रो के हो त 1 AMU. अब यसलाई नै यहाँ हाइलाइट गरेर लेख्नु 1 AMU भनेको कति ग्राम रहेछ त 1.67 इन्टु 10⁻⁻24 ग्राम रहेछ. यो चाहिँ हाम्रो फर्मुला भयो. र 1 AMU अब एटोमिक मास युनिटले अथवा एटोमिक मास अथवा या रिलेटिभ एटोमिक मास भनेको के हो त कुनै पनि एटम यो 1 AMU भन्दा कति गुना हेभियर छ, किनकि 1 AMU भनेकै 1/12th अफ मास अफ one atom of C12 आइसोटोप हो. 1 AMU भनेको 1/12th अफ मास अफ one atom of C12 आइसोटोप र 1 AMU को भ्यालु आउँछ 1.67 इन्टु 10⁻⁻24 ग्राम र एटोमिक मासले के रिप्रेजेन्ट गर्छ त त्यो एलिमेन्टको एउटा एटम चाहिँ 1 AMU को कम्पेरिजनमा कति गुना हेभियर छ, यो कुरो चाहिँ हामीलाई एटोमिक मासले
दिन्छ। यसमा एउटा इक्जाम्पल लिने हो भने इक्जाम्पल के लिन सकिन्छ भने हामीलाई थाहा छ नि एटोमिक मास अफ हाइड्रोजन, हाइड्रोजनको एटोमिक मास कति हुन्छ 1.008 AMU। त्यस्तै एटोमिक मास अफ अक्सिजन, अक्सिजनको एटोमिक मासको कुरो गर्दैछौँ है। अक्सिजनको एटोमिक मास कति हुन्छ 15.9994। यसलाई हामी राउन्ड अफ गरेर 16 AMU लिन्छौँ। यो चाहिँ राउन्ड अफ गरेर यसलाई हामी 16 AMU लिन्छौँ। अब हाइड्रोजनको एटोमिक मास 1.008 AMU हुन्छ। यसको मतलब के भयो भने हाइड्रोजनको एउटा एटम 1.008 टाइम्स 1 AMU सँग के छ त हेभियर छ। अथवा हाइड्रोजनको एउटा एटम्स 1.008 टाइम्स 1/12 अफ मास अफ 1 एटम अफ C12 आइसोटोप भन्दा के छ त हेभियर छ। त्यस्तै अक्सिजनलाई हेर्ने हो भने अक्सिजनको एउटा एटमको मास 16 AMU हुन्छ। यसको मतलब अक्सिजनको एउटा एटम 16 गुना बढी हुन्छ के को कम्पेरिजनमा 1/12 अफ द मास अफ 1 एटम अफ C12 आइसोटोप। यही हो एटोमिक मासको कन्सेप्ट। एटोमिक मासको कन्सेप्ट हेर्ने हो भने मतलब 1/12 पार्ट अफ द मास अफ 1 एटम अफ C12 आइसोटोप भन्दा त्यो एलिमेन्टको एउटा एटम कति टाइम्स हेभियर हो, यो इन्फर्मेसन चाहिँ हामीलाई एटोमिक मास अथवा रिलेटिभ एटोमिक मास भन्नेले दिन्छ। अब हामी यसमा नेक्स्ट कन्सेप्ट इन्ट्रोड्युस गर्छौँ। त्यो कन्सेप्ट भनेको हाम्रो के हो त ग्राम एटोमिक मास। र यो ग्राम एटोमिक मासलाई कहिलेकाहीँ हामी मास अफ 1 ग्राम एटम नि भन्छौँ। अब ग्राम एटोमिक मास भनेको के हो त एटोमिक मासलाई जब हामी ग्राममा रिप्रेजेन्ट गर्छौँ नि त्यसलाई नै हामी ग्राम एटोमिक मास भन्छौँ। जस्तै यसको यो डेफिनेसन लेखिदिन्छु। when numerical value of atomic mass of an element, किनकि एलिमेन्टसँग एटम एट्याच हुन्छ त्यसैले एटोमिक मास बनायो। मोलिक्युलको कुरो गर्ने भने मोलिकुलर मास भन्थ्यौँ। when numerical value of atomic mass of an element is expressed in grams, then the value becomes ग्राम एटोमिक मास। बुझ्नुभयो नि, जब हामी एटोमिक मासको न्युमेरिकल भ्याल्यु सेम राख्ने तर युनिट AMU को सट्टा चाहिँ यदि हामी ग्राम लेख्छौँ भने त्यति बेला चाहिँ हाम्रो एटोमिक मास जुन हुन्छ त्यो ग्राम एटोमिक मास भइदिन्छ। जब हामी एटोमिक मास कुनै जस्तै अक्सिजन एटमको एटोमिक मास कति हुन्छन् 16 AMU हामीले हेरिसक्या हो 16 AMU। यदि 16 AMU नभनेर यदि हामी 16 ग्राम भन्छौँ भने त्यो 16 ग्राम चाहिँ अक्सिजनको के हुन्छ त ग्राम एटोमिक मास भइदिन्छ। र 16 AMU भन्ने हो भने त्यो चाहिँ के भइदिन्छ त एटोमिक मास मात्र हुन्छ अथवा रिलेटिभ एटोमिक मास हुन्छ। रिलेटिभ एटोमिक मास हुन्छ अथवा एटोमिक मास हुन्छ AMU को केसमा। यदि न्युमेरिकल भ्याल्यु सेम राख्ने र युनिट चाहिँ ग्राम युज गर्ने हो भने एटोमिक मास चाहिँ केमा कन्भर्ट भइदिन्छ त ग्राम एटोमिक मासमा कन्भर्ट भइदिन्छ है त। देयरफोर अझै हामी लेख्न सक्छौँ यसमा ग्राम एटोमिक मास। यो सबै कन्सेप्टहरू न्युमेरिकलमा युज हुन्छ है, त्यसैले मजाले पढ्नु होला, नोट बनाउँदै जानु होला। ग्राम एटोमिक मास भनेको के हुन्छ त मास अफ 1 ग्राम एटम नि हुन्छ। ग्राम एटोमिक मास भनोस् या मास अफ 1 ग्राम एटम भनोस् अथवा मास अफ 1 मोल एटम भनोस्, सबै कुरो एउटै हो है, यो कन्फ्युज नहुनु होला। ग्राम एटोमिक मास नि भन्न सक्छ, मास अफ 1 ग्राम एटम नि भन्न सक्छ, मास अफ 1 मोल एटम नि भन्न सक्छ। यो सबै एउटै कुरो हो र यो सबै भनेको हामीलाई थाहा छ नि एभोगाड्रो नम्बरको मास अफ
Na एटम्स हुन्छ र यो Na हाम्रो के हो यो Na के हो त हाम्रो एभोगाड्रोज नम्बर भयो र अझै यसलाई लेख्ने हो भने यसलाई के लेख्न सकिन्छ त मास अफ Na एटम्स भनेको छ र Na को मान कति हुन्छ भ्याल्यु मास अफ Na को भ्याल्यु हुन्छ कति भन्नुस् त 6.023 into 10 to the power 23 के त एटम्स यो कुराहरू बुझ्दै जानु पर्यो है त त्यस्तै यसमा एउटा इक्जाम्पल लिने हो भने इक्जाम्पल के लिन सकिन्छ भने एकछिन यो पेन लिम ल यो मजाले देखिया छ एकछिन अर्को चेन्ज गर्छु इक्जाम्पल एउटा लिम हामी जस्तै ग्राम एटोमिक मास अफ अक्सिजन कति हुन्छ ग्राम एटोमिक मास अफ अक्सिजन भन्नुस् त अक्सिजनको ग्राम एटोमिक मास कति हुन्छ यसलाई हामी यो नि लेख्न सक्छौं है मास अफ 1 ग्राम एटम अफ अक्सिजन नि लेख्न सक्छौं है यसलाई अर्को ल्याङ्ग्वेजमा के लेख्न सकिन्छ मास अफ 1 मोल एटम अफ अक्सिजन नि लेख्न सकिन्छ र यो सबैको भ्यालु कति अझै के लेख्न सकिन्छ एभोगाड्रो नम्बरको फर्ममा मास अफ Na एटम्स अफ अक्सिजन नि लेख्न सकिन्छ र यो सबैको कति हुन्छ त 16 AMU हैन कि 16 ग्राम बुझ्नुभयो नि ग्राम एटोमिक मासमा चाहिँ अगाडिको न्युमेरिकल भ्यालु सेम लिने तर युनिट चाहिँ AMU नलेखेर ग्राम लेख्नु पर्यो अब यसपछि हामी अर्को पढ्छौं मोलिकुलर मास अघि हामीले एटोमिक मास पढ्या थियौं अब हामी मोलिकुलर मास पढ्छौं त्यही अनुसार अघि हामीले ग्राम एटोमिक मास पढ्या थियौं अहिले फेरि ग्राम मोलिकुलर मास पढ्छौं कुरो उही हो तर यति मात्र अघि चाहिँ हामी एटमको कुरो गर्दै थियौं अब चाहिँ हामी मोलिक्युलको कुरो गर्छौं यसमा चाहिँ नेक्स्ट हाम्रो के रहेछ त मोलिकुलर मास र मोलिकुलर मासको अर्को नेमिङ के हो त रिलेटिभ मोलिकुलर मास भनोस् अथवा रिलेटिभ मोलिकुलर मास भनोस् कुरो उही हो र यसको डेफिनेसन के हुन्छ त डेफिनेसन सेम छ द नम्बर which indicates how many the numbers which indicates how many times the mass of one molecule of a substance is heavier in comparison to 1/12th part of the mass of an atom of C12 isotope सेम रहेछ कन्सेप्ट है डेफिनेसन नि सेम रहेछ तपाईहरुले नोट गर्नुभयो होला मोलिकुलर मास चाहिँ के हुन्छ त द नम्बर व्हिच इन्डिकेट्स हाउ मेनी टाइम्स द मास अफ वन मोलिक्युल कुनै पनि सब्स्टान्सको वन मोलिक्युलको मास 1/12th अफ द मास अफ एउटा C12 आइसोटोपको मासको 1/12th पार्ट भन्दा कति गुणा हेभियर छ त्यही चाहिँ हाम्रो के हो त मोलिकुलर मास हो यदि मोलिकुलर मासलाई यदि हामी ग्राममा एक्सप्रेस गर्ने हो भने त्यो हाम्रो ग्राम मोलिकुलर मास भइदिन्छ मोलिकुलर मासलाई यदि हामी ग्राममा कन्भर्ट गर्ने हो भने त्यो चाहिँ हाम्रो के भइदिन्छ त ग्राम मोलिकुलर मास भइदिन्छ अर्को हाम्रो के छ ग्राम मोलिकुलर मास र यसको अर्को नाम के हो त मास अफ 1 ग्राम मोलिक्युल नि भन्छौं ग्राम मोलिकुलर मास भनोस् अथवा मास अफ 1 ग्राम मोलिक्युल भनोस् कुरो उही हो यसमा चाहिँ केही फरक छैन when numerical value of molecular mass of the substance is expressed in gram then the value becomes gram molecular mass सेम है त मोलिकुलर मासको जुन भ्यालु सेम राखेर तर AMU चाहिँ नलेखेर ग्राममा यदि हामी आन्सर दिइराछौं भने त्यो चाहिँ हाम्रो ग्राम मोलिकुलर मास भइदियो
यसको मैले डेफिनेसन सेम छ त्यसैले लेखिन देयरफोर ग्राम मोलिकुलर मासलाई हामी के लेख्न सक्छौं त मास अफ 1 ग्राम मोलिक्युल अथवा मास अफ 1 मोल मोलिक्युल लेख्न सक्छौं यो यसको अर्को नाम भयो सिमिलरली हामी के लेख्न सक्छौं एभोगाड्रो नम्बरको टर्म्समा मास अफ Na मोलिक्युल्स लेख्न सक्छौं सेम छ है माथि जस्तै छ सेम छ है सो कन्फ्युज हुने हैन एउटा बुझिसकेपछि अर्को सेम हुन्छ मास अफ र Na को ठाउँमा कति लेख्न सकिन्छ 6.023 into 10 to the power 23 मोलिक्युल्स लेख्न सकिन्छ सो यस्ता कुराहरू तपाईहरुले बुझ्दै जानु पर्यो अब यसमा हामी एउटा एक्जाम्पल गरौँ एक्जाम्पल गर्दाखेरि कन्सेप्ट क्लियर हुन्छ एउटा एक्जाम्पल गरौँ सपोज यदि ग्राम मोलिकुलर मास अफ H2SO4 भनेको छ भने कति हुन्छ ग्राम मोलिकुलर मास अफ H2SO4 कति हुन्छ झिक्न भनेको छ कसरी झिक्ने अब हेर्नुस् होला यो H2SO4 को एउटा मोलिक्युल हो नि एउटा मोलिक्युलको मासलाई ग्राममा चाहिँ लेख्नु पर्ने हुन्छ अब हाइड्रोजनको मास कति हुन्छ दुईटा हाइड्रोजन छ एउटा हाइड्रोजनको मास हामी सरी 1 AMU लिन्छौँ त दुईटा हाइड्रोजन त 2 into 1 भयो एक्चुअलमा 1.008 हुन्छ तर हामी क्यालकुलेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ 1 लिन्छौँ सिम्प्लिसिटीको लागि अन्त 2 into 1 हुने भयो ठिक छ अनि सल्फरको मास कति हुन्छ सल्फरको एटोमिक नम्बर 16 इभन छ यसलाई डबल गरिदिने 16 दुना 32 चाहिँ सल्फरको मास हुने भयो एटोमिक मास हुने भयो अनि अक्सिजन कति 4 वटा छ त एउटा अक्सिजनको कति हुन्छ भन्नु त 16 हुन्छ 4 वटा छ सो 4 into 16 यो भयो 2 यो भयो 32 अनि 16 चौका 64 यो सबैलाई एड गर्ने हो भने 98 ग्राम हुने भयो यो 98 ग्राम चाहिँ के हो त H2SO4 को ग्राम मोलिकुलर मास हो र यसलाई तपाईलाई यसरी नै लेख्न सक्नुहुन्छ है यो 98 ग्राम जुन छ यसलाई हामी यसरी नै लेख्न सक्छौं मास अफ 1 ग्राम मोलिक्युल अफ H2SO4 1 ग्राम मोलिक्युल अफ H2SO4 को मास कति हुन्छ त 98 ग्राम हुन्छ अर्को भाषामा यसरी लेख्न सकिन्छ यसलाई मास अफ 1 मोल मोलिक्युल अफ H2SO4 यो म डिफ्रेन्ट नामहरु किन भन्दैछु भने किनकि कहिलेकाहीँ कम्पिटेटिभ एक्जाममा के हुन्छ भने ग्राम मोलिकुलर मास अफ H2SO4 नभनेर यदि तपाईलाई यो भन्दियो मास अफ 1 ग्राम मोलिक्युल अफ H2SO4 98 ग्राम छ है त्यति बेला कन्फ्युज चाहिँ हुने होइन किनकि डिफ्रेन्ट नाम्सहरु याद गरिसकेपछि कन्फ्युज हुँदैन ग्राम मोलिकुलर मास अफ H2SO4 को सट्टा कुनै बेला यदि मास अफ 1 मोल मोलिक्युल अफ H2SO4 भनेको छ भने त्यो चाहिँ कति हुन्छ त 98 ग्राम नै हुन्छ सो यस्तो कुराहरुमा चाहिँ कन्फ्युज नहुनु होला अब चाहिँ हामी यसमा एक अर्को कन्सेप्ट हेर्छौं अर्को कन्सेप्ट चाहिँ हाम्रो के रहेको छ भने एक्चुअल मास भनेको के हो त अहिलेसम्म त हामी C12 आइसोटोप या AMU को फर्ममा मासलाई कन्भर्ट गर्दै थियौं अब कुनै पनि स्पेसिसको एक्चुअल मास भने कति हुन्छ त्यो भने के एक्चुअल मास भनेको वास्तविक मास कति छ त यसको डेफिनेसन लेख्ने हो भने द मास अफ 1 एटम अथवा 1 मोलिक्युल अफ अ substance is called actual mass. The mass of 1 atom or 1 molecule of a substance is called actual mass. अब यसलाई कसरी बुझ्ने अब एकछिन फर एक्जाम्पल बुझौं यसलाई सपोज एक्चुअल मास अफ अक्सिजन झिक्नु पर्यो भने एक्चुअल मास अफ अक्सिजन अक्सिजन भनेको यो डायटोमिक ग्यास हो त्यसैले O2 हामी लेख्छौं कति हुन्छ त अक्सिजनको एटोमिक मास कति हुन्छ भन्नुस् त किनकि अक्सिजनको एटोमिक नम्बर 16 त 16 दुना 32 त 32 AMU हुने भयो है त एउटाको चाहिँ 16 दुईटा O2 भएको कारणले चाहिँ 32 AMU अब 30 AMU त यसको एटोमिक मास भयो तर एक्चुअल एटोमिक मास चाहिँ 32 AMU भएन रिलेटिभ एटोमिक मास चाहिँ 32 AMU भयो
अघि मैले भनेको थिएँ नि एटोमिक मास भनौँ अथवा रिलेटिभ एटोमिक मास भनौँ, मोलिकुलर मास भनौँ अथवा रिलेटिभ मोलिकुलर मास भनौँ, त्यो एएमयुको फर्ममा थियो। त्यो चाहिँ एक्चुअल होइन। एक्चुअल हुनको लागि चाहिँ के हुनुपर्छ, एएमयुको मास थाहा हुनु पर्यो। 1 एएमयु भनेको अघि मैले कति लेखेको थिएँ, 1.6 × 10⁻⁻20 ग्राम लेखेको थिएँ नि, हो त्यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो 32 त 32 भयो। यो 32 एएमयुले के डिनोट गर्छ, एउटा अक्सिजनको मोलिक्युल 1/12 पार्ट अफ C12 आइसोटोपको 1/12 पार्ट अफ 1 एटम अफ C12 आइसोटोपको जति मास हुन्छ त्यसको चाहिँ 32 गुणा के हुन्छ त बढी हुन्छ। यो डिनोट गरे हो यो। अब यसलाई एक्चुअल मासमा कन्भर्ट गर्दाखेरि 1 एएमयुको चाहिँ भ्यालु राखिदिनु पर्यो। 1 एएमको भ्यालु कति हुन्छ, 1.67 × 10⁻⁻22 ग्राम। सो यो जुन क्वान्टिटी आएको छ नि, यो क्वान्टिटी चाहिँ के हो त, एक्चुअल मास। एएमयु 1 एएमयुलाई नै चाहिँ केमा कन्भर्ट गर्नु पर्यो त, ग्राममा कन्भर्ट गर्नु पर्यो। त्यस्तै अर्को इक्जाम्पल हेर्नु भने सपोज H2O वाटरको एक्चुअल मास कसरी झिक्ने, झिकौँ। यस्तो कन्सेप्टहरू बुझ्दै जानुहोस् है। एक्चुअल मास अफ वाटर। अब एएमयुमा झिकौँ। पहिला हाइड्रोजन 2टा छ, 2 × 1 प्लस अक्सिजनको कति हुन्छ 16, एटोमिक नम्बर 16, इभन नम्बर छ, डबल गरिदिने। म एटोमिक स्ट्रक्चरमा यस्तो कन्सेप्टहरू दिन्छु। यति एएमयु भयो, कति भयो 18 एएमयु। 18 एकछिन एएमयु, 18 एएमयु भयो। अब 18 एएमयुलाई कसरी कन्भर्ट गर्ने त थाहा छ। 18 × 1 एएमयु भनेको कति ग्राम हो, 1.67 × 10⁻⁻24 ग्राम हो। यो जुन क्वान्टिटी आयो नि, यो क्वान्टिटी चाहिँ के हो त, एक्चुअल मास हो। कसको, एउटा अक्सिजनको मोलिक्युलको। हो यस्तो कन्सेप्टहरू कपीमा लेख्दै जानु है। अब सुनेर मात्रै नबस्नु होला, लेख्दै जानु होला, किनकि आज सुन्नुहुन्छ भोलि यो सबै हराएर जान्छ। रिभाइज गर्नु भएन भने गाह्रो हुन्छ। एकचोटि यत्रो भिडियो हाम्रो 1-1.5 घन्टाको हुन्छ भिडियो, यत्रो टाइम दिइसकेपछि यसलाई कपीमा, आफ्नो नोट कपीमा नोट डाउन नै गर्दै जानु होला। फेरि नोट डाउन गर्नु भएन भने 2 दिनपछि यो सबै माइन्डबाट जान्छ। थाहा छ नि, यो एजुकेसन, यो शिक्षा भनेको, नलेज भनेको यही हो, पढ्दै जाने, बिर्सिँदै जाने। त्यो माइन्डमा जबसम्म त्यसलाई मन्थन गर्नुहुन्न, जबसम्म त्यसमा टाइम दिनुहुन्न, जबसम्म त्यसमा रिभाइज गर्नुहुन्न, त्यो लङ टर्मसम्म त्यो रिटेन हुन सक्दैन। त्यसैले चाहिँ आज पढेको कुरो आजै रिभाइज गर्नुहोला। र त्यो रिभाइज कसरी गर्न सकिन्छ, आफ्नो नोटबाट। आफ्नो नोट आफै बनाउनु। आफैले बनाएको नोट चाहिँ दुनियाँको सबै मेटेरियलभन्दा, दुनियाँमा पाउने सबै बुकभन्दा चाहिँ बेस्ट नोट हुन्छ इक्जामको टाइमको लागि। किनकि आफैले बनाएको, आफैले गरेको, पछि आफैले हेर्दाखेरि त्यहाँ बुझ्न सजिलो हुन्छ। अर्को मेटेरियलहरूबाट पढ्दै गयो भने गाह्रो हुन्छ बुझ्ने। त्यही कुरा हो, त्यही कुराले तर घुमाएर लेख्या हुन्छ, तर आफूले बनाएको नोटबाट पढ्दै गयो भने सजिलो हुन्छ है त। अब हामी अर्को कन्सेप्ट यसमा पढ्छौँ, एटोमिसिटी। अब हामी नेक्स्ट कन्सेप्ट पढ्छौँ, एटोमिसिटी। अब एटोमिसिटी भनेको के हो त, एटोमिसिटी भनेको द नम्बर अफ एटम्स इन अ मोलिक्युल। कुनै पनि मोलिक्युलमा कतिवटा एटम्स प्रेजेन्ट छ त, त्यो नै त्यसको के हो त, एटोमिसिटी। यसको डेफिनेसन लेखिदिन्छु, टोटल नम्बर अफ एटम्स इन अ मोलिक्युल अफ एलिमेन्ट्री सब्स्टान्स। एलिमेन्ट्री सब्स्टान्स भनेको जुन सब्स्टान्स हाम्रो नेचरमा एक्जिस्ट गर्छ एलिमेन्ट्री फर्ममा, त्यो सब्स्टान्समा टोटल नम्बर अफ एटम्स कति छ त, अथवा कुनै पनि मोलिक्युल्समा टोटल नम्बर अफ एटम्स कति छ त, त्यो नै के हो त, त्यसको एटोमिसिटी हो। यसको इक्जाम्पल मजाले गर्दा बुझ्नुहुन्छ। सपोज यता मैले मोलिक्युल लेखेँ र यता मैले एटोमिसिटी लेखेँ। सपोज हाइड्रोजनको मैले मोलिक्युल लेखेँ। हाइड्रोजनको मोलिक्युलमा कतिवटा एटम्स छ त, हाइड्रोजनको 2टा एटम्स छ। त्यसैले हाइड्रोजन मोलिक्युलको एटोमिसिटी कति भयो त, 2 हुने भयो। अक्सिजनको मोलिक्युलले अक्सिजनको मोलिक्युल लिए, अक्सिजनको मोलिक्युलमा कतिवटा अक्सिजनको एटम्स छ त, 2टा छ। त्यस्तै मैले ओजनको मोलिक्युल लिए, कतिवटा छ त, 3वटा छ अक्सिजनको मोलिक्युल्स। अमोनिया लिए, अमोनियामा कतिवटा एटम्स छ त, एउटा नाइट्रोजनको, 3टा हाइड्रोजनको, त जम्मा कतिवटा भयो, 4वटा भयो। हो यही हो एटोमिसिटी। एटोमिसिटी भनेको के रहेछ भने कुनै पनि मोलिक्युलमा
कतिवटा एटम्स छ त त्यही नै त्यसको के हो त एटोमिसिटी हो। कुनै पनि मोलिक्युल्समा कतिवटा एटम्स छ त्यही नै त्यसको एटोमिसिटी भयो। अब यति भइसकेपछि अब हामी केही इलस्ट्रेसन्स लिन्छौँ। इलस्ट्रेसन्सले के गर्छ, अहिले हामी पढेको कुराहरू कति हामीले बुझ्यौँ त्यो चेक गर्न हामीलाई मद्दत गर्छ। केही इक्जाम्पल्स लिन्छौँ, केही क्वेसन्स लिन्छौँ। तर एउटा रिक्वेस्ट छ तपाईँहरूसँग, यो क्वेसन्स मैले यहाँ सारिसकेपछि भिडियोलाई पाउज गरेर आफै पहिला कोसिस गर्नुहोला हैन त, अनि कन्फिडेन्स बढ्दै जान्छ। ल पहिला एउटा क्वेसन सारौँ। क्वेसन्स नम्बर 1, क्वेसन्सले के भन्दैछ भने फाइन्ड आउट द भोल्युम एन्ड मोल इन 56 ग्राम नाइट्रोजन एट एसटिपी। ल यो क्वेसन्स पहिला यो स्क्रिन पाउज गरेर आफैले ट्राई गर्नुहोस् त, आफैले ट्राई गर्नुहोस् है, अनि कन्फिडेन्स बढ्दै जान्छ। आफैले ट्राई गर्नुहोस् त। फाइन्ड आउट द भोल्युम एन्ड मोल, भोल्युम र मोल फाइन्ड गर्न भन्दैछ 56 ग्राम अफ नाइट्रोजन एट एसटिपी, स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा 56 ग्राम नाइट्रोजन लिएको छौँ हामी, त्यसको चाहिँ भोल्युम र मोल कति हुन्छ फाइन्ड आउट गर्नु। ल मैले ट्राई गरेँ, मैले गरेँ है, तपाईँहरूले गर्नुभयो होला, मलाई थाहा छ। अब क्यालकुलेसन अफ पहिला भोल्युम गरौँ। क्यालकुलेसन अफ भोल्युम, पहिला भोल्युम क्यालकुलेसन गरौँ। 56 ग्राम अफ नाइट्रोजन भनेको छ। सपोज N2 मोलिक्युल्स हुन्छ, N2 यो त डाइएटोमिक मोलिक्युल हो। एउटा N2 को एउटा मोलिक्युल के हुन्छ त स्टेबल हुन्छ। यसको मतलब एउटा N2 को मोलिक्युललाई हामी के भन्छौँ त 1 मोल अफ N2 भन्छौँ। थाहा होला नि, त्यति बेसिक्स कुराहरू हो। नाइट्रोजनको एउटा मोलिक्युललाई हामी के भन्छौँ त 1 मोल अफ नाइट्रोजन भन्छौँ। र थाहा छ तपाईँलाई यो नाइट्रोजन यो मोलिक्युल भयो, यसको मोलिकुलर मास कति रे 28 ग्राम हैन त, किनकि नाइट्रोजनको एटोमिक नम्बर कति, एउटा नाइट्रोजनको एटोमिक नम्बर 7 हुन्छ त, डबल गर्ने 7 दुना 14 ग्राम। एउटा नाइट्रोजनको 14 ग्राम, दुईटा नाइट्रोजन एटम्सको कति भयो त मोलिकुलर मास 14 दुना 28 ग्राम हुने भयो। यसको मतलब 28 ग्राम नाइट्रोजन चाहिँ 1 मोल अफ नाइट्रोजन हो। र हामीलाई थाहा छ एट एसटिपी स्ट्यान्डर्ड टेम्परेचर प्रेसर, एसटिपीमा चाहिँ कुनै पनि सब्स्टान्सको 1 मोल कति हुन्छ त 22.4 लिटर हुन्छ। यो सबै कुरो मैले पढाइसकेँ हो। स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा कुनै पनि सब्स्टान्सको 1 मोल यदि ग्यासियस सब्स्टान्स छ भने त्यसको भोल्युम कति हुन्छ त 22.4 लिटर हुन्छ। अब यो क्वेसन्स कसरी सल्भ गर्ने त, अब यो क्वेसन्स कसरी, मैले यसलाई रब गरेँ है त। अब यो क्वेसन्स कसरी सल्भ गर्ने ट्राई गर्नुहोस् त, सजिलो छ, त्यस्तो गाह्रो छैन, ट्राई गर्नुहोस्। अब लेख्न सकिन्छ यहाँ, since 28 ग्राम अफ नाइट्रोजन occupies, 28 ग्राम अफ नाइट्रोजन भनेको 1 मोल अफ नाइट्रोजन, 1 मोल अफ नाइट्रोजन। यसको मतलब एसटिपीमा यसले कति भोल्युम अकुपाई गर्छ त 22.4 लिटर। त अकुपाइज 22.4 लिटर एट एसटिपी, यो कुरो हामीलाई थाहा छ। 28 ग्रामले 22.4 लिटर अकुपाई गर्ने, 1 ग्रामले कति गर्छ त, युनिटरी मेथड थाहा होला तपाईँलाई, 22.4 डिभाइड बाई 28 ग्राम, यति भोल्युम अकुपाई गर्छ। अब हामीलाई कति सोधेको छ क्वेसन्समा, 56 ग्रामले कति गर्छ त, 56 ग्रामले कति गर्छ त। अब यतिलाई मल्टिप्लाई गर्नु, 22.4 डिभाइड बाई 28 मल्टिप्लाई बाई 56। यसलाई सल्भ गर्दाखेरि तपाईँको आन्सर कति आउँछ त 44.8 लिटर एट एसटिपी। सो एउटा आन्सर हाम्रो सिद्धियो। भोल्युम चाहिँ कति रहेछ त 56 ग्राम अफ नाइट्रोजन एट एसटिपी को भोल्युम कति रहेछ त 44.8 लिटर एट एसटिपी। यो चाहिँ हाम्रो क्यालकुलेसन अफ भोल्युम फर्स्ट पार्ट सिद्धियो। अब चाहिँ के भनेको छ भने कति मोल्स हुन्छ त, क्यालकुलेसन अफ मोल। अब मोलको नि क्यालकुलेसन गर्नु पर्यो। अब हामीलाई थाहा छ, अघि मैले डिस्कस गरिदिइसकेँ, 28 ग्राम अफ नाइट्रोजन कति हुन्छ त 1 मोल अफ नाइट्रोजन हुने हो। 28 ग्रामको चाहिँ कति हुन्छ त 1 मोल अफ नाइट्रोजन हुन्छ हैन। अब 1 ग्राम अफ नाइट्रोजन कति हुन्छ त 1 डिभाइड बाई 28 युनिटरी मेथड लागो मोल अफ नाइट्रोजन हुन्छ। त्यस्तै 56 ग्राम अफ नाइट्रोजन कति हुन्छ त 1/28 इन्टु 56 गर्यो भने
28 दुना 56 त्यहाँ कति हुने भयो त 2 मोल अफ नाइट्रोजन हुने भयो अनि यो क्वेसन सिद्धियो एकदमै बेसिक क्वेसन छ है एकदमै बेसिक क्वेसन छ अहिले मैले पढाएको जुन कुरो पढाएको छु त्यही क्वेसन्सहरू म यसमा लिएर सल्भ गर्दैछु सो द्याट तपाईँको कन्सेप्ट चाहिँ के होस् त अझै बलियो हुँदै जाओस् अब हामी अर्को क्वेसन लिन्छौँ क्वेसन नम्बर सेकेन्ड के छ भने calculate the volume and mass of 0.2 mole of ozone at STP. Calculate the volume and mass of 0.2 mole of ozone at STP. ल यो क्वेसन ट्राई गर्नु त पाउज गरेर गर्न सक्नुहुन्छ माथिको क्वेसन्स जसले आफैले ट्राई गरेछ त्यसले चाहिँ यो क्वेसन्स एकछिनमा गर्छ जसले चाहिँ गरेको छैन त्यसलाई चाहिँ गाह्रो हुन्छ है सो बेटर पाउज गरेर यो क्वेसन्स ट्राई गर्नु जबसम्म हजुरहरूले ट्राई गर्नुहुन्न नि यो तपाईँहरूको कन्फिडेन्स बढ्दैन मैले जति पढाएँ नि या दुनियाँको जुनसुकै टिचरले जति पढाए नि जति पैसा खर्च गरे नि उनीहरूले आफ्नो काम हो उनीहरूको पढाउने हाम्रो काम हो पढाउने हामी तिमीहरूलाई पढाउँछौँ जुन जति दिनुपर्ने कुरो हामी दिन्छौँ तर त्यही कन्सेप्टहरू युज गरेर क्वेसन्स गर्नुपर्ने हुन्छ जबसम्म तिमीले क्वेसन्स गर्दैनौ आफैले तिमीहरूको कन्सेप्ट बढ्दैन सो बेटर क्वेसन्स ट्राई गर क्वेसन्स गर अनि चाहिँ कन्सेप्ट के हुन्छ त इजी हुँदै जान्छ तब ल यो म ट्राई गर्छु क्याल्कुलेट द भोल्युम एन्ड मास अफ 0.2 मोल अफ ओजन एट एसटिपी अब कसरी गर्ने त यसलाई भोल्युम र मास सोध्या छ त क्याल्कुलेसन अफ भोल्युम लेख्छौँ फर्स्टमा क्याल्कुलेसन अफ भोल्युम है त अब थाहा छ नि ओजनको एउटा मोलको भोल्युम कति हुन्छ एसटिपीमा 22.4 लिटर मैले भनेको थिएँ 1 मोल अफ कुनै पनि सब्स्टान्स यदि त्यो ग्यासियस सब्स्टान्स छ भने त्यसको भोल्युम एसटिपीमा कति हुन्छ त 22.4 लिटर्स हुन्छ थाहा छ सिन्स हामीलाई थाहा छ भोल्युम अफ 1 मोल अफ O3 एट एसटिपी कति हुन्छ त 22.4 लिटर हुन्छ यो कुरो थाहा छ 1 मोलको चाहिँ यति लिटर हुन्छ रे र क्वेसनमा सोध्या छ 0.2 मोलको कति होला देयरफोर भोल्युम अफ 0.2 मोल अफ O3 एट एसटिपी कति हुन्छ 1 को चाहिँ हुन्छ 22.4 त 0.2 को कति होला मल्टिप्लाई गरिदिने 22.4 मल्टिप्लाई बाई 0.2 त कति आन्सर आउँछ त 4.48 लिटर यो चाहिँ हाम्रो पार्ट 1 कम्प्लिट भयो अब पार्ट बी मा के सोध्या छ भने क्याल्कुलेसन अफ मास गर्नु पर्यो मास क्याल्कुलेट गर्नु पर्यो मास कति हुन्छ त 0.2 मोल अफ ओजनको ठिकै छ गरौँ क्याल्कुलेसन अफ मास अब सबैलाई आउँछ होला सबैले गरिसक्या होला अब थाहा छ नि ओजनको एउटा मोलिक्युलको मास कति हुन्छ थाहा छ तपाईलाई ओजनको एउटा मोलिक्युलको मास कति किनकि ओजनमा 3वटा अक्सिजनको एटम छन् एउटा अक्सिजन एटमको मास कति 16 अनि 3वटाको 48 16 का 16 32 16 48 त 48 ग्राम हुने भयो त एउटा ओजन मोलिक्युलको मास कति हुने भयो त 48 ग्राम हुने भयो अक्सिजनको एटोमिक नम्बर 8 त एउटा अक्सिजनको मास कति एटोमिक मास 8 छ भने इभन नम्बर छ भने डबल गर्ने 8 दुना 16 एउटाको चाहिँ 16 भयो 3वटा छ त्यसैले 3 ले मल्टिप्लाई गर्ने 16 3 जा 48 ग्राम त यहाँ हामी लेख्न सक्छौँ सिन्स मास अफ 1 मोल अफ ओजन कति छ त 48 ग्राम 1 मोल अफ ओजनको मास 48 ग्राम त्यसैले 0.2 मोल अफ ओजनको मास कति रे 48 इन्टु 0.2 यो गर्दाखेरि कति आउँछ त 9.6 ग्राम अनि यो क्वेसन्स नि के भयो त सिद्धियो बुझ्दै हुनुहुन्छ नि एकदमै सिम्पल र बेसिक क्वेसन्स लिइरहेको छु अहिले मैले जुन कुरो पढाएँ त्यही कुरोलाई एक्सप्लेन गर्नको लागि यो सानो क्वेसन्सहरू छ
पछि यो च्याप्टरको इम्पोर्टेन्ट क्वेसन्सहरू मोल कन्सेप्टका क्वेसन्सहरू लिमिटिङ रिएजेन्ट्सका क्वेसन्सहरू हामी गर्छौँ इक्जाममा सोध्ने इन्ट्रान्समा सोध्ने आइओई आइएम लेभलका क्वेसन्सहरू नै गर्छौँ तर यो बेसिक्स हो यो बेसिक्स क्लियर गर्दै जानु पर्यो अनि हामी एडभान्स न्युमेरिकलहरू नि गर्न सक्छौँ त्यसपछि तर फोकस चाहिँ हुनु पर्यो है विदाउट फोकस हामी केही गर्न सक्दैनौँ फोकस हुनु पर्यो डिसिप्लिन हुनु पर्यो वेल म्यानर्डमा क्लास लिनु पर्यो अब यो होइन कि अब तपाईँ दुनियाँको जुनसुकै टिचरसँग पढ्नु यदि तपाईँ फोकस हुनुहुन्न भने तपाईँले केही गर्न सक्नुहुन्न फोकस भएर पढ्नु जुन मेटेरियल छ त्यही पढ्नु यदि कुनै मेटेरियल छ भने हामी छौँ नि हामी तपाईँहरूलाई सहयोग गर्छौँ हामी तपाईँहरूलाई मजाले पढाउँछौँ हामीलाई केही चाहिँदैन हामी मेटेरियल नै दिन्छौँ हामी होमवर्क नै गराउँछौँ जुन क्वेसन आउँदैन हामी आफै गर्छौँ इच एन्ड एभ्री पार्ट हामी हेर्दै जान्छौँ हामी यति सेक्योर गर्न चाहन्छौँ कि जुनसुकै स्टुडेन्ट होस् जसले राम्रा इन्स्टिट्युट अफोर्ड गर्न सक्दैन जोसँग मोनिटरी भ्याल्यु छैन जो एकदमै गरिब छ जोसँग पैसा छैन यदि त्यसलाई पढ्ने इच्छा छ भने हामी त्यसलाई सक्सेस बनाउँछौँ यति हो हाम्रो मोटिभ यति मात्र छ कि हामी जे पढाउँछौँ तपाईँहरू मजाले पढ्नु होला एक दुई दिन ढिलो हुनसक्छ किनकि हाम्रो नि आफ्नो काम हुन्छ त्यो आफ्नो बिजनेस छ त्यो हेर्दै जानुपर्ने हुन्छ यो नै कुरो हामी साइड बाई साइड तपाईँहरूको लागि तपाईँहरूलाई सहयोग होस् तपाईँहरू अन्यलमा नपरोस् तपाईँहरूलाई गाह्रो नहोस् भन्दै हामी यो नेपाल एनओएसमा नेपाल अनलाइन स्कुल भन्ने च्यानलमा हामी तपाईँहरूकै लागि यो फ्री एजुकेसनल एकदमै बेस्ट कन्टेन्ट जुन ठुल्ठुला इन्स्टिट्युटमा दिन्छ त्यो हामी तपाईँहरूको सामु लिएर आएको हौँ तपाईँहरूले यति मात्र गर्नुपर्छ कि मजाले पढिदिनु पर्यो तपाईँहरूको यति मात्र काम छ कि मजाले पढिदिनु पर्यो अब हामी नेक्स्ट क्वेसन गर्छौँ यो क्वेसन्स नम्बर 2 थियो अब हामी क्वेसन्स नम्बर 3 गर्छौँ यो क्वेसन्स नि एकदमै बेसिक क्वेसन छ तपाईँहरू ट्राई गर्नुहोला क्वेसन्सले चाहिँ के भन्छ भने फाइन्ड आउट द moles and mass in 1.12 liter ojan at STP solutions फेरि त्यही भन्छु पाउज गरेर ट्राई गर्नु होला है सबैजना फाइन्ड आउट द मोल्स एन्ड मास अफ 1.12 लिटर ओजन मोलिक्युल एट एसटिपी 1.12 लिटर ओजन मोलिक्युल एसटिपीमा दिएको छ त्यो चाहिँ कति मोल्स हुन्छ र त्यसको मास कति हुन्छ त्यो चाहिँ क्याल्कुलेट गर्नु म गर्दैछु है त क्याल्कुलेसन अफ पहिला मोल गरौँ मोल क्याल्कुलेसन गरौँ हामीलाई थाहा छ नि कुनै पनि सब्स्टान्सको 1 मोल चाहिँ एसटिपीमा 22.4 लिटर हुन्छ हो यही इन्फर्मेसन युज गर्ने हो एट एसटिपी स्ट्यान्डर्ड टेम्परेचर प्रेसरको कन्डिसनमा 22.4 लिटर अफ O3 कति हुन्छ त 22.4 लिटर अफ O3 कति हुन्छ त 1 मोल अफ O3 हुन्छ यो त बुझ्नुभयो नि कुनै पनि सब्स्टान्सको 1 मोल चाहिँ सपोज ओजनको 1 मोल एसटिपीमा चाहिँ कति हुन्छ त 22.4 लिटर हुन्छ ठीक छ अनि क्वेसन्सले के सोध्या छ भने 1.12 लिटर चाहिँ कति मोल्स हुन्छ यति लिटर 1 मोल हुन्छ रे हैन त 1 लिटर कति मोल भयो 1 लिटर कति मोल भयो 1 डिभाइड बाइ 22.4 मोल भयो त्यस्तै 1.12 लिटर कति हुन्छ त यो लिटर है एलटीआर 22.4 लिटर ओजन 1 मोल अफ O3 हो 1 लिटर चाहिँ 1/22.4 मोल अफ O3 भयो यो युनिटरी मेथड लाग्यो त्यस्तै 1.12 लिटर चाहिँ कति भयो त 1 डिभाइड बाइ 22.4 इन्टु 1.12 अब यसलाई सल्भ गर्नु होला यसलाई सल्भ गर्दाखेरि कति आउँछ त 0.05 मोल अफ O3 त्यसैले एट एसटिपीमा 1.12 लिटर यदि ओजन दिएको छ भने त्यो कति मोल हुन्छ त 0.05 मोल हुन्छ अब सेकेन्ड पार्ट क्याल्कुलेसन गरौँ सेकेन्ड पार्टमा के क्याल्कुलेट गर्न भनेको छ भने फाइन्ड द मोल्स एन्ड मास क्याल्कुलेसन अफ मास गर्नु पर्यो क्याल्कुलेसन अफ मास गर्नु पर्यो अब थाहा छ मोलिकुलर मास अफ ओजन कति हुन्छ अघि मैले भर्खर निकालेको थिएँ 48 ग्राम हो त्यही इन्फर्मेसन युज गर्दै हामी लानुपर्ने हुन्छ मोलिकुलर वेट भनौँ
या मास भनौँ कुरो उही हो मोलिकुलर मास अफ O3 कति छ त 48 ग्राम हुने भयो एउटाको 16 एउटा अक्सिजनको 16 तीनवटा भएको कारणले गर्दाखेरि 16 तिया 48 ग्राम हुने भयो है त यो अब हाम्रो यहाँ क्वेसन त लिटरमा दिया छ लिटरको इन्फर्मेसन युज गर्नु पर्यो यसको मतलब हामीले यहाँ के लेख्न सक्छौँ यसको मतलब हामीले यहाँ के लेख्न सक्छौँ weight of 22.4 liter of ozone at STP 22.4 लिटर ओजन STP मा यसको वेट कति हुन्छ त मोलिकुलर मासको वेटसँग बराबर हुन्छ त मोलिकुलर मास कति छ 48 ग्राम 22.4 लिटर चाहिँ STP मा 48 ग्राम हुन्छ रे हैन त्यस्तै 1 लिटर STP मा कति हुन्छ 48 डिवाइड बाइ 22.4 ग्राम हुन्छ अब हामीलाई कति लिटर भनेको छ रे 1.12 लिटर therefore 1.12 लिटर अफ ओजन एट STP मा कति हुन्छ त यसलाई के गर्नु पर्यो 48 डिवाइड बाइ 22.4 इन्टु 1.12 पहिला एउटाको निकाल्ने एउटाको यति ग्राम 1 लिटरको यति ग्राम हुन्छ STP मा त्यस्तै 1.12 लिटरको कति हुन्छ त 1 लिटरको जति आयो 1 लिटरको यति आछ 48 डिवाइड बाइ 22.4 यसमा चाहिँ 1.12 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो आन्सर कति आउँछ त 2.4 ग्राम देयरफोर यहाँबाट के कन्क्लुड गर्न सकिन्छ त 1.12 लिटर ओजन को मास STP मा कति हुन्छ त 2.4 ग्राम हुन्छ यो सिम्पल क्वेशन्सहरु थियो यसले चाहिँ के गर्छ त तपाईहरुको कन्सेप्ट चाहिँ अझै तिखार्दै जान्छ अझै तपाईहरुको कन्फिडेन्ट बनाउँदै जान्छ यस्तो क्वेशन्स गर्दै गयो भने जन आफ्नो विषयवस्तुमा आफ्नो सिलेबसमा चाहिँ के हुन्छ त कन्फिडेन्ट बढ्दै जान्छ अब हामी अर्को क्वेशन्स हेर्छौं अर्को क्वेशन्स नम्बर कति भयो क्वेशन्स नम्बर 3 भयो अब हामी अर्को क्वेशन्स हेर्न गइरा छौं क्वेशन्स नम्बर 4 क्वेशन नम्बर 4 मा चाहिँ के भनेको छ भने यो चाहिँ अलिक राम्रो क्वेशन छ है ट्राई गर्नु होला आफैले पज गरेर फाइन्ड आउट द मास अफ 10 to the power 21 molecules of copper सल्युसन ट्राई गर्नु भयो होला है अब म गर्दै छु फाइन्ड आउट द मास अफ 10 to the power 21 molecules of copper अब हामीलाई थाहा छ नि 10 to the power 21 molecules भनेको छ कि यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भने कपर चाहिँ के हो त कपर एउटा मोनो एटोमिक सब्स्टान्स हो र मोनो एटोमिक सब्स्टान्सको लागि नम्बर अफ एटम्स भनोस् या नम्बर अफ मोलिक्युल्स भनोस् कुरो उही हो यहाँ कपर चाहिँ मोनो एटोमिक सब्स्टान्स छ यसको सिंगल एटम हाइड्रोजन जस्तो हैन कि डाइएटोमिक फर्ममा H2 को फर्ममा एक्जिस्ट गर्ने अक्सिजन जस्तो हैन कि डाइएटोमिक O2 को फर्ममा एक्जिस्ट गर्ने कपर त मोनो एटोमिक सब्स्टान्स हो नि त त्यसैले मोनो एटोमिक सब्स्टान्सको केसमा चाहिँ नम्बर अफ एटम्स र नम्बर अफ मोलिक्युल्स के हुन्छ त सेम हुन्छ यहाँ चाहिँ हामीले 10 to the power 21 एटम्स अफ कपर दिया छ र यसको मास कति हुन्छ झिक भन्दै छ कसरी झिक्ने त अब 10 to the power 21 कपर को एटम्स दिया छ त सबभन्दा पहिला यसमा हामीले नम्बर अफ मोल्स झिक्नु पर्यो नम्बर अफ मोल्स झिक्नु पर्यो देयरफोर नम्बर अफ मोल्स अफ कपर झिक्नु पर्यो र मोल्स को फर्मुला मैले सुरुमा लेखेको थिएँ नि नम्बर अफ एटम्स डिवाइड बाइ एभोगाड्रो नम्बर सपोज नम्बर अफ एटम्सलाई मैले क्यापिटल एन माने र एभोगाड्रो नम्बरलाई मैले एनए ले रिप्रेजेन्ट गरे तर नम्बर अफ यो चाहिँ एउटा मेथड भयो नम्बर अफ मोल्स झिक्ने अर्को मेथड चाहिँ के थियो त अर्को मेथड थियो टोटल वेट डिवाइड बाइ एटोमिक वेट यो पनि थियो कि थिएन थियो र टोटल वेट हामीलाई दिया छैन टोटल वेट हामीलाई झिक्न भन्दै छ के टोटल वेट यहाँ हेर न भन्दै छ नि फाइन्ड आउट द मास मतलब फाइन्ड आउट द वेट अफ 10 to the power 21 molecules of copper हामी डिफरेन्ट फर्मुलाहरु रिलेट गर्दै छौं टोटल वेट डिवाइड बाइ एटोमिक वेट र कपरको एटोमिक वेट कति हो थाहा होला तपाईहरुलाई कपरको एटोमिक वेट हुन्छ 63.5 अब यहाँ हामी यो प्यारामिटर
र यो प्यारामिटरलाई लिङ्क गर्नुपर्छ किनकि इक्वल साइन दिएको छौँ दुईटै बराबर हो एउटै कुरो हो। अब यहाँ हामी लिङ्क गर्छौँ n डिभाइड बाई na इक्वल्स टु टोटल वेट भन्न मन छैन भने टोटल मास भन 63.5 हुने भयो। अब n भनेको नम्बर अफ पार्टिकल्स कति भनेको छ त 10 टु द पावर 21 भनेको छ र na भने के हो त एभोगाड्रो नम्बर। एभोगाड्रो नम्बरको मान कति हुन्छ 6.023 इन्टु 10 टु द पावर 23 हुन्छ। यता चाहिँ हाम्रो के भइदियो त टोटल मास भइदियो, यता चाहिँ 63.5 भइदियो। अब यसलाई के गर्नु पर्यो त यो टोटल मास भने के हो त टोटल वेट अफ कपर हो के। टोटल मास भने के हो त टोटल वेट अफ कपर हो। देयरफोर टोटल मास भन या वेट भन कपर कति हुन्छ त दिस मल्टिप्लाई बाई दिस। सो 10 टु द पावर 21 6.023 इन्टु 10 टु द पावर 23 मल्टिप्लाई बाई 63.5 र जब यसलाई तपाईँ सल्भ गर्नुहुन्छ तपाईँको आन्सर आउँछ 0.106 ग्राम। त यहाँबाट के बुझ्न सकिन्छ भने 10 टु द पावर 21 एटम्स अफ कपर यदि हामीले लियो भने 10 टु द पावर 21 मोलिक्युल्स भनौँ किनकि मोनो एटोमिक सबस्टान्स भएको कारणले गर्दाखेरि यसलाई मोलिक्युल्स नि भन्दा हुन्छ एटम्स नि भन्दा हुन्छ। देयरफोर 10 टु द पावर 21 एटम्स अफ कपर 10 टु द पावर 21 एटम्स अफ कपर को मास कति हुन्छ त 0.106 ग्राम हुन्छ। अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ। यो क्वेसन्स नम्बर 4 थियो। अब हामी क्वेसन्स नम्बर 5 हेर्छौँ। क्वेसन्स नम्बर 5 ले के भनेछ भने calculate the number of molecules and number of atoms present in 1 gram of नाइट्रोजन। यो चाहिँ हाम्रो क्वेसन छ। ल तपाईहरु ट्राई गर्नु त पहिला एकदमै सजिलो क्वेसन छ। तपाईहरु ट्राई गर्नु त ट्राई गर्नु सक्नुभयो मैले गर्दा हुन्छ। ल फेरि मलाई नढाट्नु होला है आफ्नै लागि हो तपाईहरुकै लागि म भनेको छु आफ्नो लागि मैले भने हैन तपाईहरुकै लागि मैले भनेको छु। पहिला आफै ट्राई गर्नु होला है त। क्याल्कुलेट द नम्बर अफ मोल्स एन्ड नम्बर अफ एटम्स प्रेजेन्ट इन 1 ग्राम अफ नाइट्रोजन। अब यो क्वेसन्स कसरी गर्ने त 1 ग्राम अफ नाइट्रोजनमा नम्बर अफ मोलिक्युल्स कतिवटा छ नम्बर अफ एटम्स कतिवटा छ कसरी झिक्ने त यसको थर्ड पोइन्ट के हुन सक्छ कहाँबाट हामी सोच्न सक्छौं। सो मोल कन्सेप्ट लाउने हो के धेरै सोच्नै पर्दैन। यसमा कसरी सोच्न सकिन्छ भने 1 मोल अफ कुनै पनि सब्स्टान्स छ भने त्यसमा कतिवटा एटम्स हुन्छ त n एउटा एटम्स हुन्छ। यो कुरा थाहा छ नि 1 मोल अफ जे नि हुन सक्छ 1 मोल अफ इलेक्ट्रोन 1 मोल अफ प्रोटोन 1 मोल अफ आयन्स या 1 मोल अफ एटम्स या 1 मोल अफ मोलिक्युल्स जे सुकै होस् त्यसमा कति नम्बर अफ एटम्स मोलिक्युल्स अथवा हुन सक्छ त एभोगाड्रो नम्बर जति हुन्छ त्यति नै na नम्बर अफ हुन सक्छ। यहाँ हामीलाई थाहा छ नाइट्रोजन्स त डाई एटोमिक ग्यास हो नि त n2 लेख्छौँ नि त हामी नाइट्रोजनलाई। नाइट्रोजन डाई एटोमिक ग्यास हो। यसको मोलिकुलर मास कति हुन्छ त थाहा छ तपाईहरुलाई। एउटा नाइट्रोजन एटमको एटोमिक मास कति एउटा नाइट्रोजनको एटोमिक नम्बर 7 छ भने यो 7 यसलाई डबल गर्ने 14 भयो किनकि एक्सेप्सन छ है अडमा हुँदा नि यसको डबल हुन्छ। यो म टेक्निकहरु बताउँछु तपाईलाई। एउटा नाइट्रोजनको एटोमिक मास कति 14 AMU दुईटा नाइट्रोजनको कति 14 दुना 28 AMU तर अहिले चाहिँ हामी ग्राममा चाहिँ सबैलाई कन्भर्ट गर्छौं ग्राम मोलिकुलर मास भन्छौं। त्यसैले एउटा नाइट्रोजन मोलिक्युलको N2 नाइट्रोजन मोलिक्युल हो डाई एटोमिक मोलिक्युल हो N2 नाइट्रोजन डाई एटोमिक मोलिक्युलको ग्राम मोलिकुलर मास कति हुन्छ त 14 दुना 28 ग्राम हुन्छ। हो यही कन्सेप्ट युज गर्दै जानु पर्यो। त हामीलाई के थाहा छ भने 28 ग्राम अफ नाइट्रोजन लिने हो भने यसमा कतिवटा नाइट्रोजनको यो 28 ग्राम अफ नाइट्रोजन भनेको त 1 मोल अफ नाइट्रोजन हो नि फेरि 1 मोल अफ नाइट्रोजन हो कि 1 मोल अफ नाइट्रोजन भनौँ या 28 ग्राम अफ नाइट्रोजनमा कतिवटा नाइट्रोजनको मोलिक्युल्सहरू हुन्छ त n एउटा हुन्छ। हो यही सिद्धियो n एउटा मोलिक्युल्स हुन्छ।
1 मोल अफ नाइट्रोजन अथवा 28 ग्राम अफ नाइट्रोजनमा n एउटा के हुन्छ त मोलिक्युल्स हुन्छ भने देयरफोर 1 ग्राम अफ नाइट्रोजनमा क्वेसनमा त हामीले 1 ग्राममा सोधेको छ नि क्वेसनमा के प्रेजेन्ट इन 1 ग्राम अफ नाइट्रोजन भनेको छ नि त हो देयरफोर 1 ग्राम अफ नाइट्रोजनमा कतिवटा नाइट्रोजनको मोलिक्युल्स हुन्छ त 28 ग्राममा चाहिँ n एउटा हुन्छ भने 1 ग्राममा चाहिँ कति हुन्छ त Na डिभाइड बाई 28 यतिवटा नाइट्रोजन्सको मोलिक्युल्स हुने भयो अब Na को ठाउँमा तपाईँ 6.023 इन्टु 10⁻23 डिभाइड बाई 28 नै गर्न सक्नुहुन्छ ठिक छ यो फर्स्ट पार्ट हाम्रो कम्प्लिट भयो सेकेन्ड पार्ट चाहिँ के भन्छ त एटम्स कतिवटा हुन्छ एटम्स नि भन अब यहाँ दिमाग लाउनु पर्ने कुरो के हो सिन्स 1 molecule of nitrogen gas contain 1 molecule of nitrogen gas मा कतिवटा नाइट्रोजनको एटम्स हुन्छ त दुईटा एटम्स हुन्छ किनकि N2 छ नि त दुईटा नाइट्रोजनको एटम्स छ र हामीले भन्दैछ 1 ग्राम अफ नाइट्रोजन ग्यासमा कतिवटा नाइट्रोजनको एटम्स होला त हामीले यहाँ चाहिँ के सक्यौँ 1 ग्राम अफ नाइट्रोजनमा Na डिभाइड बाई 28 वटा नाइट्रोजनको मोलिक्युल्स हुन्छ भने 1 ग्राम देयरफोर Na डिभाइड बाई 28 मोलिक्युल्स यो हाम्रो अगाडि आएको हो नि त Na डिभाइड बाई 28 मोलिक्युल्स अफ नाइट्रोजन कन्टेन कति एउटा मोलिक्युलमा दुईटा एटम त यति मोलिक्युलमा कति एटम त 2 इन्टु Na डिभाइड बाई 28 हुन्छ यो भनेको Na डिभाइड बाई 14 वटा के हुन्छ त एटम्स हुन्छ यो क्वेसन नि के भयो त सल्भ हो बुझ्नुभयो नि एकदमै सजिलो क्वेसन्सहरू छ तपाईले बिस्तारै कन्सेप्ट लिँदै पढ्दै जानुभयो भने हामी इन्ट्रान्सका क्वेसन्सहरू नै एकदमै सजिलै तरिकाले के गर्न सक्छौँ त सल्भ हामी अर्को क्वेसन हेर्छौँ अर्को क्वेसन्स कति नम्बर क्वेसन्स भयो भने यो हाम्रो क्वेसन्स नम्बर 5 भयो म क्वेसन्सको नाम चाहिँ बिर्सिन्छु है टाइममा क्वेसन्स नम्बर 5 भयो अब अर्को हामी क्वेसन्स गर्छौँ क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 ले चाहिँ के भन्यो यो एकदमै सजिलो क्वेसन्स र ट्रिकी क्वेसन्स छ है तपाईहरुले सल्भ गर्नु होला यो पज गरेर मलाई चाहिँ नोट हाट्नु CALCULAT क्याल्कुलेट द नम्बर अफ moles in 11.2 liter at STP of oxygen. Calculate the number of moles in 11.2 liter at STP of oxygen. STP मा हाम्रो डाटा दिएको छ अनि अक्सिजन को कति लिटर ल्याछ भने 11.2 लिटर ल्याछ अब यो कति मोल हुन्छ झिक भनेर क्वेशनले हामीलाई सोधिरहेछ त कसरी गर्ने त ट्राई गर पहिला तिमीहरु आफै कसरी गर्ने त्यो पहिला ट्राई गर्नु पर्यो अब कसरी ट्राई गर्ने अब नम्बर अफ मोल्स सोधिरहेछ र हामीलाई लिटर इन्फर्मेसन दिएको छ र एसटीपी को कुरो गर्दैछ त हामीलाई एउटा कुरो थाहा छ नि एट एसटीपी स्ट्यान्डर्ड टेम्परेचर प्रेसर को कन्डिसनमा एट एसटीपी 22 एकछिन के भयो 22.4 लिटर एट एसटीपी 22.4 लिटर भोल्युम छ भने त्यो चाहिँ कति हुन्छ त 1 मोल हुन्छ यो कुरो हामीलाई थाहा छ नि कुनै पनि सब्स्टान्स को एसटीपी मा यदि त्यो 22.4 लिटर ग्यासियस सब्स्टान्स को भोल्युम भएको छ भने त्यो चाहिँ कति हुन्छ त 1 मोल को चाहिँ त्यति भोल्युम हुने हो हैन त त्यस्तै 1 लिटर को कति भोल्युम 1 लिटर को कति मोल हुन्छ 1 डिवाइड बाइ 22.4 हुने भो यति मोल हुने भो र हामीलाई क्वेशन्समा कति दिएको छ 11.2 मोल को सोध्दै छ 11.2 लिटर भोल्युम को चाहिँ कति मोल हुन्छ त के गर्ने 1 को यति हुन्छ भने 1 को यति हुन्छ भने 11.2 को कति हुन्छ त जस्ट मल्टिप्लाई गर्ने हो 1 डिवाइड बाइ 22.4 इन्टु 11.2 जब यसलाई तपाई सल्भ गर्नुहुन्छ तपाईको आन्सर आउँछ 0.5 मोल यो नै के हो त आन्सर हो एकदमै सिम्पल क्वेशन्स गाह्रो केही छैन एकदमै सिम्पल क्वेशन है यो अर्को क्वेशन्स हेर्छौं क्वेशन्स नम्बर 7 यो नि एकदमै थ्योरेटिकल क्वेशन्स हो तर अलिकति राम्रो क्वेशन्स छ यो पनि हेरौं तपाईहरुले आफै ट्राई गर्नु होला हाफ ग्राम मोलिक्युल अफ अक्सिजन दिएको छ अनि तपाईले के फाइन्ड गर्न भन्छ फाइन्ड एक नम्बरमा
मास कति हुन्छ अरे 2 नम्बरमा नम्बर अफ मोलिक्युल्स कति हुन्छ 3 नम्बरमा भोल्युम एट एसटीपी कति हुन्छ 4 नम्बरमा नम्बर अफ अक्सिजन एटम्स कति हुन्छ फाइन्ड गर्नु पर्यो ल फाइन्ड गर्नु त अल्छी नगर्नु है फाइन्ड गर्नु ल यो क्वेशन्स नम्बर 7 अल्छी नगर्नु होला ल फाइन्ड गर्नुस् त कति हुन्छ हाफ ग्राम मोलिक्युल अफ अक्सिजन दिएको छ तपाईलाई अनि मास फाइन्ड गर नम्बर अफ मोलिक्युल्स कति हुन्छ भोल्युम एट एसटीपी कति हुन्छ नम्बर अफ अक्सिजन एटम्स कति हुन्छ ट्राई गर्नुभयो म गरौँ ल हेर्नुस् यहाँ क्वेशन्समा अघि मैले यसै लागि भनेको थिएँ यो हाफ ग्राम मोलिक्युल अफ अक्सिजन भनेको छ नि यो के हो यसकै लागि म डिफ्रेन्टवटा नाम्स लेखिरहेको थिएँ कि अघिदेखि यो हाफ ग्राम मोलिक्युल अफ अक्सिजन जुन भनेको छ नि यो अक्सिजनको मोल दिएको छ कि मोल यहाँ नम्बर अफ मोल्स दिएको छ कि नम्बर अफ मोल्स अफ अक्सिजन एन सानो एन कति छ त हाफ छ कि मतलब 0.5 मोल अफ अक्सिजन दिएको छ यहाँ यो बुझ्नु पर्यो हाफ ग्राम मोलिक्युल अफ अक्सिजन भने चाहिँ के हो त नम्बर अफ मोल्स अफ अक्सिजन कति दिया हो त हाफ दिया हो अब 1 नम्बरमा के क्याल्कुलेट गर्न भन्छ अब हेरौँ 1 नम्बरमा क्याल्कुलेट गरौँ त एन भनेको कति भयो त हाफ भयो नम्बर अफ मोल्स हाफ भयो अब यो नम्बर अफ मोल्स निकाल्ने फर्मुला मैले भनेको थिएँ नि तपाईँलाई वेट डिभाइड अपन मोलिकुलर वेट डिभाइड या मास डिभाइड अपन मोलिकुलर मास भनेको थिएँ नि मास डिभाइड अपन मोलिकुलर मास यो फर्मुला भनेको थिएँ मास जस्ताको त्यस्तै र अक्सिजनको मोलिकुलर मास कति हो 32 अब यो प्यारामिटर र यो प्यारामिटर लिङ्क गर्नु होला देयरफोर मास कति भयो त 1/2 इन्टु 32 गर्दाखेरि 16 ग्राम यहाँ के लेख्न सकिन्छ देयरफोर मास अफ अक्सिजन 1 नम्बर भने चाहिँ फाइन्ड द मास भनौँ या वेट भनौँ एउटै कुरो हो वेट अथवा मास अफ अक्सिजन कति रहेछ त 16 ग्राम रहेछ यो फर्स्ट पार्ट सिद्धियो अब सेकेन्ड पार्ट कसरी गर्ने सेकेन्ड पार्टमा के निकाल्न भनेको छ भने नम्बर अफ मोलिक्युल्स निकाल्न भनेको छ अब यसलाई नै रिलेट गरौँ यो मोलको नम्बर अफ मोल्सको फर्मुला नम्बर अफ मोल्स हाफ दिएको छ र नम्बर अफ मोलिक्युल्स निकाल्न भनेको छ त कुन फर्मुला एन डिभाइड अपन एनए नम्बर अफ मोलिक्युल्स अपन एभोगाड्रो नम्बर हैन त अब एभोगाड्रो नम्बर हामीलाई थाहा छ 6.023 इन्टु 10 टु द पावर 23 अब हामीलाई यहाँ एन चाहियो यो एन के हो त हाम्रो नम्बर अफ मोलिक्युल्स हो देयरफोर नम्बर अफ मोलिक्युल्स एन कति भयो त 1/2 इन्टु एनए बाई 2 हुने भयो नम्बर अफ मोलिक्युल्स कति हुने भयो त Na/2 हुने भयो अब थर्ड नम्बरमा के भनेको छ भोल्युम एट एसटीपी यसमा नि यही लिङ्क गर्दै फर्मुला लाउनु पर्छ भोल्युम एट एसटीपी एन कति दिएको छ 1.2 यसको फर्मुला के भनेको थिएँ एउटा मैले यसको यो नै भनेको थिएँ भोल्युम यसको मैले के फर्मुला भनेको थिएँ भोल्युम केमा इन लिटर तपाईले जुन क्वेशनमा दिएको छ भोल्युम इन लिटर म रब गरिदिन्छु यो अलिक मजाले भएन भोल्युम तर केमा त लिटरमा तल चाहिँ कतिले डिभाइड गर्नु पर्यो 22.4 लिटरले डिभाइड गर्दाखेरि चाहिँ यो नि फर्मुला मैले भनेको थिएँ अब क्वेशनले के भन्दैछ भने भोल्युम अफ लिटर झिक भन्दैछ यहाँ हेर न भोल्युम एट एसटीपी कति हुन्छ देयरफोर भोल्युम एट एसटीपी कति हुन्छ त 1/2 इन्टु यो प्यारामिटर र यसलाई मल्टिप्लाई गर्ने 1/2 इन्टु 22.4 यसलाई सल्भ गर्दाखेरि 11.2 लिटर नै के हुन्छ त यसको आन्सर हुन्छ अब थर्ड नम्बरमा भनेको छ फोर्थ नम्बरमा भनेको छ नम्बर अफ अक्सिजन एटम्स कतिवटा हुन्छ त हो अब यहाँ चाहिँ एउटा सोच्नु पर्यो के सोच्नु पर्यो 1 मोलिक्युल अफ अक्सिजन कन्टेन्स दुईटा अक्सिजन एटम्स एउटा अक्सिजन किनकि अक्सिजन त डाई एटोमिक ग्यास हो नि यो चाहिँ 1 मोलिक्युल हो के 1 मोलिक्युल अफ अक्सिजन हो क्या यसलाई यसरी डिनोट गरिन्छ O2 डाई एटोमिक ग्यास भएको कारणले गर्दाखेरि यो नेचरमा O2 कै फर्ममा पाउँछ हैन त अनि अक्सिजनको एउटा मोलिक्युलमा चाहिँ अक्सिजनको दुईटा एटम्स हुन्छ सो नम्बर अफ सो 1 मोलिक्युल अफ अक्सिजन कन्टेन्स 2 अक्सिजन एटम्स
र टोटल हामीलाई भन्दैछ 4 नम्बरमा फाइन्ड द टोटल नम्बर अफ अक्सिजन एटम्स। त नम्बर अफ अक्सिजन मोलिक्युल्स कति छ हामीसँग, यहाँ हेर नम्बर अफ मोलिक्युल्स कति छ त Na/2 छ। त एउटा मोलिक्युल्समा दुईटा एटम्स हुन्छ भने देयरफोर टोटल नम्बर अफ अक्सिजन, टोटल नम्बर अफ अक्सिजन एटम्स कसरी झिक्ने त Na/2, यो चाहिँ हाम्रो टोटल नम्बर अफ अक्सिजन मोलिक्युल्स भयो। र एउटा मोलिक्युलमा दुईटा अक्सिजन एटम्स हुन्छ, त्यसैले के गर्नु पर्यो त मल्टिप्लाई बाई, एकछिन, त्यसैले के गर्नु पर्यो त मल्टिप्लाई बाई 2 गर्नु पर्यो। यहाँनिर हाम्रो चारवटै अप्सन राइट आइरहेको छ। एक्स बिलोङ्स टु आर इन्टु यहाँनिर टोटल नम्बर अफ अक्सिजन एटम्स, टोटल नम्बर। अब चाहिँ यो टोटल नम्बर अफ अक्सिजन एटम्स कसरी, टोटल नम्बर अफ, एकछिन, यो टोटल नम्बर अफ अक्सिजन एटम्स कसरी झिक्ने त नम्बर अफ अक्सिजन मोलिक्युल्स कति थियो Na/2 र एउटा अक्सिजन मोलिक्युल्समा दुईटा एटम्स हुन्छ, त्यसैले मल्टिप्लाई बाई 2 गर्नु पर्यो यहाँ। र यो 2 के भयो त क्यान्सल भयो। देयरफोर Na नम्बर अफ चाहिँ के हुन्छ त अक्सिजन एटम्स हुन्छ। Na अक्सिजन एटम्स भयो। यो चाहिँ हाम्रो आजको च्याप्टर हामी यही कन्क्लुड गर्छौँ। नेक्स्ट पार्ट चाहिँ हामी अर्को च्याप्टरमा लिएर आउँछौँ। त्यति बेलासम्म तपाईँहरू मजाले पढ्नुहोला। अल द भेरी बेस्ट। अनि हाम्रो यो प्यारो सा च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग यसलाई पुगाइदिनु होला, सेयर गरिदिनु होला, सो द्याट निडी स्टुडेन्टहरू जसलाई कुनै रिसोर्सेस छैन, जसलाई कुनै सपोर्ट छैन, उहाँहरू चाहिँ हाम्रो यो च्यानलबाट बेनिफिट लिन सकुन्। यति भन्दै आजको सेसन म यही इन्ड गर्छु है त। हस् त, धन्यवाद। जय नेपाल।